आग्रह। म फूल जस्तै कलिला नानीहरूलाई देश पढाइरहेछु। नानी हो, देश छैन भन्नेहरू यहीँ छन्। हिमालहरू पग्लिएर मान्छेभन्दा होचा भइसके भन्नेहरू पनि यहीँ छन्। भन्नेहरूले त अब गुराँसहरू अर्कै सुगन्धले फुल्छ भन्लान्। लेखिन बाँकी कविताका हरफ जस्ता सुन्दर भन्ज्याङ र देउरालीहरू देखाउँदै यो पत्थरै पत्थरको थुप्रो हो पनि भन्लान्। कसैको कुरा नसुन्नु। हेर त, आकाशको बाटो हुँदै कहाँ कहाँबाट उडेर आइरहेछन् चराहरू र नापिरहेछन् मूर्ति, ठुँडाल र गजुरहरूको लम्बाइ। सबैलाई उपहार दिनु एक एक अजुली हिउँको अक्षता र देखाउनु पसिनाको रङ फुलिरहेका यी फाँटहरू। डम्फु, मादल र खैँचडीहरू बजाइरहेका झरनाहरू पनि देखाउनु। श्रमको शीत मगमगाएका बगैँचाहरूमा रामायण, त्रिपिटक, कुरान र नयाँ जिससहरू मुस्कुराइरहेछन्। त्यतातिर पनि लैजानु चराहरूलाई। शिखरमा एकनासले फरफराइरहेको झन्डा र झन्डामा टल्किरहेका घाम जुनलाई सलाम गर्दै साँझपख चराहरू बगरतिर पुग्न सक्छन्। नानी हो, एकछिन नबिथोल्नु है मलाई, म बगरहरूमा पनि फूल रोपिरहेछु।